पछिल्लो समय एकदम धेरै दुःख पर्दा चाहिँ के भएर रुनु भयो? पनि समाजसेवी हो नि, यिनीहरूसँग परिचय राख तिमी बड्डाउ। दिन पछाडि उहाँको नमस्तेले पगाले फर्कायो अनि सानो कुराकानी गर्दाखेरि हाँसै मन पर्यो, टिकटकमा हाल्ने त्यही चिज भाइरल भयो होइन। हामीले स्टप गरिदिएको थियौँ होइन, यो सबै उहाँको बारेमा मान्छेहरूले के भन्न थालेपछि सबैले उठाउनु भएका किसा गुरुलेधरी तपाईँलाई बाहिरबाट सहयोग गर्नुपर्छ। ओहो हजुर, क्यामेराम्यान त आउनु भयो है, अनि हेमराज दाइ नै आयो नि त अगाडि। अब हेमराज थापाजी, हेमराज थापा चाहियो मलाई, ल आउनु आउनु, चाहियो रे हजुर, आउनु न। के भएर सुदूरपश्चिमको मान्छे त हो हामी, के फरक परेर डराउनु पर्दैन होइन, के डराउनु पर्यो, गलत हर्दैन भने आज त घर जाने हुन् बड्डा, हजुर बिचमा चाहिँ आइदिनु न, भिडियो खिचिराखौँ। अब घर त जाने हुँ सर, अब खर्च छैन सर, अब खर्चको क्या चिन्ता नमस्ते, त्यस्तो कुरा त कहाँ हुनुभयो, अब 200 खाना अहिले छन् अब बाटोमा। अरे घुमिकन हेर न रुपियाँ, तमी गाडी पनि जाने हौ हजुर, बड्डा त अभिनेता कहाँ जानुभयो भने हाम्रो अब हजुर के अरे भने हुन्छ, अब असार त सकिसकेको खेतीपाती, अब खेतीपाती मेरो दाइ छन् उसले अरे हो, उसले त के अरे हो हजुर, अब खेतीपाती त दाइ छन् दाइले अरे हो, युट्युब त्यहीँबाट तानेर हाल्छन् कि हजुर, बोलेरै काट्नु पर्यो, एकछिन काट्नु पर्यो नि त अनि नबड्डाउ भन तिमी, धन्यवाद भन्यो इशा दिदी, तिनीहरूले त्यसलाई बाटो लाइक गरिदिनु भनेको थियो हजुर, ल घर त जाँदा भ्या हजुर, ह्यान्डसम ह्यान्डसम भइकन, ह्यान्डसमको कुरा होइन हजुरलाई धेरै धेरै, तपाईँ दाढी हाडी काटिकन तिमीलाई जुरी ठाकुरले तिम्रो ऊ काटिदिने भनेको थियो दाढी होइन, राजु समाल तिनका तिनका कपाल काट्ने एक जुरी ठाकुर भन्ने हौ, मैले तिम्रा हिजो यो दाढी काटेको देखिकन। अब त्यो राजेश हमाल पनि हिरो होइन, अनि रेखा थापाको डान्स मैले हेरेँ एकचोटि माथि दिवालमा अलेर, अरे मित्र नगरबाट भित्र आउनु नि त भाइ, मित्र नगर जाने बाटो भन न, त्यो बिजी महलबाट अगाडिबाट भित्र आउनु, अब अनि गाउँमा गएपछि त भित्र आउनु नि त, यत्रो मान्छेहरू सब बाटोमा छन् के, कहाँ बनिन्छ सर उहाँ टिकटन सिधै अगाडि आउनु, कोही क्यामेरामान छैन, अब अलि क्यामेरालाई त हजुरले के अरे सम्झिनुहुन्छ होला नि त बेला बेलामा, के छ याद आउँछ, याद आउँछ, अब त्यो बहिनी हेर्नुहोस् यसरी चाहिँ बुढालाई घर पठाउने तयारी हुँदैछ यहाँ, तिमीलाई धन्यवाद भन्नुभयो, तिमीलाई धेरै बोल्नुहोस् न, ए बोल यहाँ सुन, तपाईँलाई क्यामेराको याद कति पो आउँछ गाउँ गर्छ भन्न खोजेँ कि मैले, हिजो आएको बहिनी, हिजो आएको बहिनी, हिजो खोइ को आइ थियो, को आएको क्यामेरामान आयो नि एउटा, हिजो उहाँ त आउनु भएको थिएन, उहाँ होला हिजो होइन, उहाँले अस्ति बेलुकी आयो बहिनी, उहाँको याद कतिको आउँछ अब घर गयो भने, तपाईँ हो एकचोटि अङ्गालो मारेर फोटो खिच्नु, लौन लौन आज त घर जाँदै विनय आउनु नि यता प्लिज, बुढा रमाइलो विनय दाई, तिमीलाई खादा सादा खादा पुरा बुढालाई अहिले अहिले हालिदिने हो तपाईँलाई, यसो गरौँ न, यो यो अलिक खुल्ला ठाउँमा गरौँ, तर्नै देख्यो भने के हुन्छ र, तर्नै देख्यो भने यसो भनेर मलाई घर, यसो भन तिमी मलाई घर जनले जनले पठायो तिनु सबै हो, धन्यवाद भन न, ऊ भयो के कपिराइट लाग्ने भयो सबै युट्युबरहरूलाई, युट्युबरहरूलाई सरी, साउ हौ न म, मेरो लागि त साउ हो नि त, यहाँ तिमी सबैलाई धन्यवाद भन्दै हो, तिमीलाई धेरै ठाउँबाट हेरिरहेको, म घर जाने हौ भने आज
हजुर सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्ते छ सर। आफ्नो घरमा जानु पाउँछ अनि म घरै जाँदैछु, अब घर जाँदैछु, आज बजाङमा जानेछु। अनि यहाँ साउले पनि पठाउनु भयो, हेमराज थापाले पठाउनु भयो, अरूले त कन्नै पठाएन, अब हेमराज थापा पठाउने हो, अनि हेमराज थापाले खर्च दिने हो, अरू कुरा म जान्दैन। तोमिकन ईशा गुरुङ ज्वाला सङ्ग्रौला होइन, विनय पन्त अमेरिकाबाट, अनि त्यसपछि रिता कुमार इजरायलबाट, ईशा गुरुङलाई पनि नमस्ते छ, ज्वाला सङ्ग्रौला ज्वाला ज्वाला सङ्ग्रौलालाई पनि नमस्ते छ, विनय पन्त भाइ विनय पन्त भाइलाई पनि नमस्ते छ, रिता कुमार अनि रिता सुनवार हाँसो चाहिँ बेला न कोही बेला किन आइराखेको छ हाँस्नुमा केही फरक पैसा पर्दैन, त्यही भएर हाँस्यो, पैसा पर्दैन, पैसा लाग्ने भए त के हाँस्छौ, अझ पनि एकचोटि हाँसिदिन्छु है ल। अब सुन्नुहोस् त पुग्यो होइन, तपाईँ आज काठमाडौँबाट बझाङ जाँदै हुनुहुन्छ, काठमाडौँको एकदमै माया छ, माया लागेको ठाउँ छोडेर जाँदा त आँसु पो झर्छ त, आँसु आइराखेको छ, घर गएपछि क्या के हार्ने हौ तिमी, हजुर घर गएपछि के हार्ने हौ, घर गएपछि के हार्नु, रोपाई हार्ने हौ कि, रोपाई हार्नु पर्यो काम, खेती लाउनु, खेती लाउने हो कि नै। ए भाइरन बाजे, तपाईँ जिन्दगीमा अहिलेसम्म रुनु भएको चाहिँ छ कि छैन, हुन त रुन नपरोस् तपाईँलाई भयो नि, तपाईँ रुनु भएको छ, रुन्छु सर म, किन पछिल्लो समय एकदम धेरै दुःख पर्दा चाहिँ के भएर रुनु, पनि समाजसेवी हुने यिनीहरूसँग परिचय राख तिमी भट्टाउ, भाइ नमस्ते, तपाईँले उहाँले नि सहयोग गर्नुपर्छ, हेर्नुहोस् त खाता सब यिनले आनिकन राखेका छन्, यस्ता राङडा एक चाहिँ हालिदिइहाल्नु त, एक मात्रै अहिले अरू नानी पनि आयो खाना दिनलाई, आमा बहिनी नमस्ते बहिनी, कटाइँदैन बहिनी, मेरो जिम्मालको छोरा हो, यता फर्कौ हो त हो ल डान्स ल है ल कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो, ए कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो, ओहो कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो, के जिम्मा घरको बारेमा सोध्नु, काठमाडौँ सम्झिनुहुन्छ कि नै, उहाँले खोजिदिनु त अब हजुर, तिमी घर गयो भने हामीलाई याद गर्ने हो कि नै, बिर्सिने हो, अह हेमन्त बुढालाई थापालाई म कसरी बिर्सिउँला, उहाँले घर हेमन्त थापा चिकन बोरालाई, चिकन बोरा होइन अनि चिकन बोरा हो, चिकन बोरा पहिले भनेको हो, आइजानुभयो ल, एकचोटि डान्स हान्नु नि त, पहिला बस्नु, उहाँको कपाल हेरेर तपाईँलाई चिकन चिकन जस्तो लागेको हो कि के हो, बुढा जोस अब आफ्नै गाउँ ठाउँको मान्छे होइन, ल हाँसिदिनु त
ना ना यो हाँसो मैले किनेर ल्याएको मेरो नाम के होइन ल तपाईँ चिकन बोरा हो त्यो पनि होइन चेतन बोरा चेतन चेतन बोरा हो चिकन बोरा होइन हजुर मन अब घर गएपछि राम्रोसँग बसाए होइन ल ल हुन्छ हजुर भर्खर एज 42-43 वर्ष बरु तपाईँको आफ्नो चाहिने सहयोग दिइजानु होला त्यो त हामी नै ऊ कुरा अलग हो नभए त्यो हिम्मत थापाले दिएका छ हेमराज थापाले दिन्छन् अनि उहाँकै लागि म फर्केको हो अनि त्यही कुरा हो अनि ए कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो ए कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो ससुराली देखेपछि साली मन पर्यो भन्थ्यौँ है ल ल कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो ये ससुराली देखे बचे गोरी मन पर्यो अब साली अहिले नभनौ अब एउटा हाम्रो क्वेशनमा त्यो एउटा गाउँ के त्यो राइजो मस्ती गाडी राइजोमा राइजोमा त गाइदिन्छु राइजो कमल ओलीको हो त्यो कमल ओलीको हो अनि जाल खेल्ने जलेरु दाजु सेती महाकाली काठमाडौँमा मैले भर मयाँको गरेँ मया रहेछ जाली ए राईजोमा झोमा क्या मस्की क्या गी छौ राईजोमा ए राईजोमा झोमा क्या मस्की क्या गी छौ राईजोमा ल अब एकचोटि हाँसिदिन्छु म ल राजुमा त्यो कमल ओलीको गीतमा हाँसिदिन्छु कमल ओलीले पनि ठ्याक्क त्यो पार्कमा बसेर गीत गाए हो अनि मैले चाहिँ यहाँ बसेर गाएँ बाजे तपाईँ पहिल्यैदेखि यस्तै हो कि काठमाडौँ आएर यस्तो हुनुभयो होइन होइन म काठमाडौँ आएर मात्र यस्तो यस्तो भयो कस्तो हुनुभयो काठमाडौँ आएपछि भनिदिनुहोस् त अब काठमाडौँ आएपछि त म ट्रान्सफर्मरमा बसेँ साउनीले पनि डान्स हान्थ्यो अनि माथि ट्रान्सफर्मरको माथि त्यस्तो कुरा केही फरक पर्दैन अनि अब गीत गाउँदा धेरै सुध्रेछ घर अब बहिनी पासपोर्ट ल्याउन गए छन् अनि म त्यो कसले खोलेको थियो गाउने यो बहिनीले नै गाउँमा हाम्रो गाउँमा कच्चे अच्छे हुँदैन पसिना यस्तो आइरहेको छ सबै त्यस्तै टक्सिन आइरहेको छ धेरै खानुहुन्छ म पनि पहिला तपाईँभन्दा मधुर भात खाने है मलाई तपाईँलाई देखेर अघिदेखि अचम्म लाग्यो आज यति ल धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि तपाईँले सम्झाउनु भयो मलाई मलाई मेरो तर्फबाट नमस्कार भन्छु तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले सम्झाउनु भयो अनि त्यो कुरा त अलग हो त्यो रक्सीको कुरा नगर्ने एउटा गर्लफ्रेन्डको कुरा पनि नगर्ने सुन्नुहोस् है अब तपाईँ गर्लफ्रेन्डको कुरालाई चटक्कै काठमाडौँमा बिर्सिएर जानुपर्छ गाउँ फर्किँदा रक्सीको कुरालाई तपाईँ सुध्रिएर गाउँ जानुपर्छ गाउँमा गएर गरी खानुपर्छ नै नै म गाउँमा गएपछि त हाम्रो त्यो लोकल रक्सी हुँदैन सर अहिले हेमराज थापाले पैसा दिएर छ ईसा दिदीले सहयोग गर्नुभएको छ ज्वाला दिदीले सहयोग गर्नुभएको छ विनय दाईको होले सहयोग गर्नुभएको छ यत्रो सुन्नु यत्रो खाता बढाएर पठाए अहिले 20-30 हजार हजारको नोट छ पहिला 20 रुपियाँ रक्सी खान गाह्रो हुन्थ्यो
अन्त हजार हजारको नोट हेमराज भाइले सबै सहयोग गर्नुले पठाइदिएछ। अब त कहाँ शिल्पी हामी लोकल जस्तै पाइँदैन, गाउँमा शिल्पी पाइन्छ। मेरो के आग्रह छ भने विदेशबाट ज जसले पैसा पठाउनु भएको छ त्यहाँ पैसाको रुख भएर उहाँहरूले तपाईँलाई पठाउनु भएको हुँदै होइन, उहाँहरूले श्रम गरेर पसिना बगाएर तपाईँको दुःख देखेर तपाईँलाई सहयोग गर्नलाई पठाउनु भएको। यदि त्यो पैसाको दुरुपयोग गरेर तपाईँले रक्सी खानुभयो भने फेरि पाप लाग्छ नि। हाँस्नु स्वास्थ्यको लागि जहिले पनि राम्रो गम्भीर नछ, तर हाँसेर होइन साँच्चै हाँसेर चाहिँ त्यो अरूको भावनामा खेलिदिनु हुँदैन। म त्यो गर्दिनँ भन्नु त गर्दिनँ, म त्यस्तो त गर्दैन, त्यस्तो म गर्दैन। के चाहिँ गर्नुहुन्छ? म केही बरु केटाकेटीलाई पालुला, केही किनेर खुवाउला, त्यो कुरा अलग हो। आशंका के लाग्छ भन्दा नि मेरो मनको डर है, हजुर तपाईँ गाउँ जानुहुन्छ, एक दुई महिना बस्नुहुन्छ, गोजीमा भएको पैसा सकिन्छ, फेरि तपाईँ काठमाडौँ फर्किनुहुन्छ फर्किनुहुन्छ कि नै? अब यो काठमाडौँमा तपाईँ मैले त म आउँला कहिले, उहाँले जिस्केर हाँसेपछि चाहिँ काठमाडौँमा सबै मिडियाका साथीहरू आउँदो रहेछन्, पैसा विदेशबाट पठाउँदो रहेछन्, मेरो त हाँसै पैसा आउँदो रहेछ भन्ने गाह्रो हुन्छ। त्यस्तो हो भने त हामी सहयोग नगर्नु सक्छौँ फेरि। अब त फेरि सहयोग गरिदिएन फेरि आएर यस्तै गर्नु भयो। तपाईँको गाउँमा प्रत्येक घरको साथी नै नमस्ते मिडियाका साथीहरू हो, सुनिल जपसाई प्रकाश सर हुनुहुन्छ, त्यो चिजमा चाहिँ एकदम कन्ट्रोल, किनकि मैले भोगेको जिन्दगी भए भएर मैले हजुरलाई भनिदिएको भए। हेर्न हजुर यता एकचोटि हेर्नु त ल, हाँसिदिनुहोस् हाँस्दै छ होइन, हाँसिदिउँ अलिकति प्रभाव पर्ला, सकारात्मक प्रभाव होइन। तपाईँले विगतमा जसरी बिहानदेखि बेलुकासम्म रक्सी खाएर हिँड्नुहुन्थ्यो होइन, ठ्याक्कै उहाँको पारा पनि त्यस्तै देखेका छौँ हामीले, अलिकति सम्झाइदिनु न। होइन मैले सम्झाउनु त कति वर्ष खानु छोड्नु होइन, छोडिसकेपछि तपाईँको जीवनमा कस्तो परिवर्तन आयो अलिकति उहाँलाई सम्झाइदिनु। सम्झिँदाखेरि कस्तो लाग्छ भनेदेखि अघिदेखि हेरिरहेँ मैले, हजुर उहाँ हाँसिरहनु भएको छ, सबैजना भाषण रमाइरहनु भएको छ, अनि क्यामेराले खिचेर आएको छन्, उहाँलाई के लागिरहेको छ भनेदेखि मैले हाँसेपछि सबै खुसी हुँदो रहेछ, म त एकदम राम्रै मान्छे रहेछु, किनकि उहाँले रक्सी पनि खाइरहनु भएको छ नि त होइन। भनेपछि त्यो अलिकति खाएर हाँस्दैपछि अरू मान्छे नै खुसी हुँदैछन् भन्ने उहाँलाई आत्मविश्वास बढ्दै गएको छ क्या। अब म पनि त्यस्तै थिएँ, पहिला अलिकति खाइदिएपछि गीत गाउन सक्ने, नाच्न सक्ने, रमाउन सक्ने, है सबैलाई जोक भनिदिन सक्ने म सबै, अनि जहाँ पनि गएँ मलाई अलिकति जोक के अरे रक्सी खाँदैपछि जोक भन्थे, नाच भन्थे, अलिकति रक्सी खाँदिन्थे, मजाको पात्र बनाउँथे। अनि सुन्नु यस्तो हेर्नुहोस्, अझ पनि बानी भएको एउटा मजाको पात्र बनाउँछ, त्यो मजाको पात्र बन्दा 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 म आफै पनि उहाँले सुन्नु भएको छैन होइन, म बिस्तारै बिस्तारै त्यो रक्सीले मलाई खाइदियो, म सडकमा पुगेँ, पछिबाट मलाई मजाको पात्र बनाउने होइन। त्यही भएर उहाँको चाहिँ सबभन्दा राम्रो बानी पछ्याएको रहेछ भने हाँसिरहने पछ्याएको रहेछ, तर उहाँले चाहिँ त्यो हाँसेरै जिम्मको छोरा हो उहाँलाई चाहिँ मजाकै मजाकमा खास टिकटकमा हालिदिएँ भिडियो भाइरल हुनुभयो, देश विदेशबाट हाम्रो हेमराजजीलाई सहयोग पनि आयो, हेमराजजी मार्फत अनि चेतन बोहरा भाइ पाल्नुभयो यहाँ थुप्रै दिन राख्नुभयो, कहिलेकाहीँ नसोचेको बेलामा पनि चार दिन जति मैले उहाँलाई इग्नोर गरेर हिँडेँ उहाँले नमस्ते भन्दै गर्दाखेरि पनि, तर चौथो दिन पछाडि उहाँको नमस्तेले पगाले फर्कायो अनि सानो कुराकानी गर्दाखेरि हाँसै मन पऱ्यो, टिकटकमा हाल्दै त्यही चिज भाइरल भयो होइन, आज घर जान पाउनु भएको छ, रक्सी नखानुस् भनेर मैले बारम्बार भनिरहेको छु, मेन रक्सीको समस्या रक्सीले त मैले भनेपछि राम्रोसँग आज आज डेढ जानु होला सबैजनाले होइन, र होइन त नरुनुहोस् नरुनुहोस्, अब सुख दुःख भनेको यस्तै हो, लकडाउनमा बहुत दुःख पाउनु भएको, सबैजनाले रक्सी नखा भने अब कसैले पनि टेन्सन उहाँलाई म आफ्नै दुःख लिएर दुःख छ अब के दुःख छ भनेपछि केटाकेटी पालुला पनि राया हो अनि यहाँ कामकाज केही भएन अनि कुराकानी त्यही हो, केटाकेटी कहाँ हुँदैछन् रक्सी किन खाने भन्नु एउटा कुरो मलाई भन्नु म अनुभव त्यो रक्सी त यो लोडन हो टेन्सन लिएर खायो अनि त्यो हजुर पाल कि छोराछोरीले याद आएर खाएको बिर्सिनलाई
हेलो जी होस अब बुढा सम्झिए काठमाडौँलाई अब भावुक हुँदै छ यहाँ यो एकजना हाम्रो शिक्षक म भाइ हो सरको ठीक छ अब गएर हुँदैन म पनि तपाईको जीवन बाँच्न सकिन पुगिसके अब अब घर जानुहुन्छ अनि भन्नु पनि तपाईलाई पनि बोलाउनु हैन तपाईले 75 करोड नमस्ते गर्नुको उहाँको चारवटा नमस्तेले मैले इग्नोर गरेर हिँडे भन्नु भन्छ कसैले पनि चाहिँ नै नै जत्रै जनजनमान नमस्तेले पगाल्यो रक्सी खाएपछि त जत्रै जनजनमान भयो भने उसको भ्यालु हुँदैन हो अब यो जत्रै जन्डरम्यान भयो भने उसको भ्यालो हुँदैन रक्सी खाएपछि ल उसको बारेमा म एकचोटि यो सबै दाइले भाइले सबैले हजुरलाई सहयोग गरेर हजुरले घर भेटाएर घरमा गएर रक्सी तपाईँलाई तर राम्रोसँग जानु घरमा गएर रक्सी म त हाँसेर पैसा क्यामेरामेनलाई सबैलाई मेरो नमस्कार छ गाउँमा जाने को को हुनुहुन्छ उहाँहरू यता आउनु आउनु न यता आउनु त आउनु को को जाने पुनम दिदी पनि जानु पुनम दिदी होइन आउनु न गङ्गा जाने होइन र उहाँ जाने होइन कि जाने हो गङ्गा जानु जाने के गर्नु भन्नु नमस्ते सबैलाई जाने हो कि नै सोध्नु त तपाईँ के गर्ने ल छिटो भन्नु न आवश्यक छैन उता बजाङमा अर्को पत्रकार छन् हामी उहाँ कुरा गरिदिन्छौँ तपाईँलाई केही अप्ठ्यारो हुँदैन कि ल तपाईँ चाहिँ अब यहाँ हुनुहुन्छ होइन तपाईँ अब ठिक छ भयो बड्डा ए बहिनी हेमराज जानु त होइन तपाईँ म त गएको होइन होइन राज कहाँ गयो हाम्रो राजजी म यहीँ छु ए अनि अब यस्तो छ कि है अब तपाईँहरू सबै आइदिनु भएको छ उहाँलाई हामीले देखेका थियौँ होइन देखिसकेपछि उहाँ चाहिँ पुनमजी हुनुहुन्छ पुनमजीले चाहिँ उहाँलाई खाना बस्न चाहिँ दिनुभएको रहेछ यस्तै उहाँ चाहिँ कुनै कारणवश बजाङबाट भौतारिँदै वा उहाँको अघि दुःख पनि थियो बजाङमा चाहिँ छोराछोरी पालुडा म भनेर काठमाडौँ आएँ यहाँ मेरो रोजीरोटी खोसियो अनि त्यसपछि कमाउन पनि पाएन मैले केही पनि गर्न पाएन भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो कि मैले कमाउन पनि पाएन लकडाउन भयो त्यही बिचमा यताउति भयो भन्नुभयो र त्यसै बिचमा हामीले उहाँलाई टिकटकमा देख्यौँ टिकटकतिर देखिसकेपछि उहाँको सुदूरपश्चिमको लवज थियो भाषा थियो उहाँको उसमा अनि भेटिसकेपछि उहाँको घर जाने इच्छा थियो र यो घर जाने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ अब उहाँले चाहिँ अलरेडी राखिराख्नु भएको थियो खाना खुवाउनुहुन्थ्यो यतै कतै उहाँ बस्नुहुन्थ्यो आई थिङ्क यता पछाडितिर कता बस्नुहुन्थ्यो होइन अनि आज चाहिँ अब उहाँलाई चाहिँ उहाँको नाम चाहिँ के छ कुमार खत्री कुमार खत्री र पुनमजी सहित मिलेर उहाँलाई चाहिँ घर पठाउँदै हुनुहुन्छ अनि घर पठाउनका लागि एउटा गाडी खोज्नुभएको छ त्यसको के अलिक भन्नु गाडीको भाडा कति लाग्ने भयो अब हामीले के छ भने हाम्रो उहाँको बारेमा सबै अहिलेसम्म थाहा भइसक्यो होइन उहाँलाई चाहिँ अलखत्र परेको अवस्थामा मैले संरक्षण दिएर एउटा त्यस लकडाउनको अवस्थामा राखेको हो त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो सबैलाई थाहा होला होइन अब अहिले उहाँलाई घर पठाउने क्रममा चाहिँ अब उहाँ बिचमा हेमराज भाइ आउनुभयो अनि अर्को एकजना कता जानुभयो हाम्रो चेतन बोहरा भन्ने पश्चिमको एकजना गायक हुनुहुँदो रहेछ कलाकार उहाँ बिचमा आउनुभयो उहाँ
हजुरले आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नुभएको छ, प्लस हाम्रो हेमराज भाइले चाहिँ अब सामाजिक सञ्जाल मार्फत अब धेर थोर रकमहरू जम्मा गरिदिनु भएको रहेछ। उहाँको जम्मा भएको रकम प्लस अनि हामीले पनि व्यक्तिगत तर्फबाट कति हुन्छ त कति जति लाग्छ भनेर अनि हामीले क्यालकुलेसन गर्दाखेरि गाडी भाडा लगभग आउने जाने तेल खर्च गर्दाखेरि 35-40 हजार लाग्ने रहेछ होइन। अनि त्यो उहाँको उठेको रकममा चाहिँ थोरै केही पर्सेन्ट उहाँको उठेको रकम हालेर अनि नपुगेको चाहिँ हामी आफूले पर्सनल तर्फबाट हामी जो जो जान्छौँ जाने जानेले चाहिँ पर्सनल तर्फबाट पैसा उठाएर हामीले उहाँको यति त गरियो अब उहाँको घरसम्म नै पुगेर उहाँको आफ्नो परिवार सामु चाहिँ हामीले लगेर गर्ने विचार छ होइन। त्यही भएर हामी जान लागेछौँ, तयारीमा छौँ। त्यो पनि हेर्न पायो उहाँको वास्तविकता, उहाँको वास्तविकता के रहेछ होइन। त्यहाँ गएर तपाईँहरूले खिचेर आउनुहुन्छ होइन, आफ्नो प्रकारसँग हामीले कुरा गरेका छौँ। त्यहाँ उहाँले तपाईँहरूलाई भेट्नुहुन्छ अनि भेटिसकेपछि अनि अब यो एउटा यहाँ चाहिँ सहयोग रकम उहाँलाई आएको छ, म यो उहाँलाई हस्तान्तरण गरिदिन्छु होइन। अनि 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 तपाईँको चाहिँ नि यसमा चाहिँ होइन यसमा लगभग 55,000 रुपियाँ सहयोग आएको छ उहाँलाई। अनि यसमा चाहिँ 20,000 ईसा गुरुङ जो बेलायतमा बस्नुहुन्छ उहाँले दिनुभएको हो। विनय बस्ने विनय पन्त भन्ने भाइ छ एकजना, उसले मेरो पनि भाइ, उन चाहिँ अमेरिका बस्छ। अनि अर्को ज्वाला सङ्ग्रौला बेलायतमा बस्नुहुन्छ उहाँले दिनुभएको हजुर। के अरे ज्वाला सङ्ग्रौला जापानमा बस्नुहुन्छ बेला के अरे ईसा गुरुङ बेलायतमा बस्नुहुन्छ उहाँले 20,000। विनय भाइ के अरे अमेरिका बस्छन् उनले 10,000। ज्वाला सङ्ग्रौला जापानमा बस्नुहुन्छ उहाँले 10,000। एउटा लोक गुरुङ भन्ने दाई बेलायतमा बस्नुहुन्छ उहाँले 10,000 दिनुभयो। र एकजना सीता दुनुवार राई हो कि के हुनुहुन्छ उहाँले 5,000 दिँदाखेरि 55,000 रुपियाँ भएको छ होइन। यो है म तपाईँलाई काउन्ट गरेर दिन्छु, 1, 2, 3, 4, 5, 6, 7, 9, 10, 11, 12, 14, 15, 16, 17, 18, 19, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35 यो 35,000 होइन। अनि चाहिँ दाइले थाप्नु पर्छ, एक 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 यो चाहिँ ईसा गुरुङले गर्दाखेरि 35 + 20 55,000 रुपियाँ हुन आउँछ। बुढा अहिलेसम्म राखा त बड्ड हो। अनि यो 1500 रुपियाँ चाहिँ मलाई चेतन बोहराले कुले दिएको भनेर पुष्कर राई भट्टराई भन्ने मान्छेले यो 1500 रुपियाँ दिनुभएको रहेछ। अनि यो गर्दाखेरि 56,500 रुपियाँ भयो बुढालाई होइन। यो चाहिँ बुढा हो हामीले स्टप गरिदिएका थियौँ होइन। के भन्न थालेपछि ल म एकछिन पुरा गर्छु। सबै बहिनीले विदेशबाट दिँदाखेरि यो 56,000 भइसकेको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ, मेरो तर्फबाट नमस्कार छ। अनि 56,500 भएको छ। अनि बहिनीको नाम के हो? मेरो नाम सुजना। अब सुजना बहिनीले भने 56,500 भन्नुभयो। अनि सुजना बहिनीको नाममा म एकचोटि हाँसिदिन्छु। अब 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 तमी त्यो रुपियाँ इनुको नदेऊ, यी तपाईँलाई घर दिइदिन्छन्। त्यो फोटो पनि यहाँ खिचिदिनु होला होइन। जसरी तपाईँले गएर दिनुभयो नि, हामी उहाँ गाउँमा गएर यो पैसा पुनमतिर मैले गएर त्यो पैसा जसरी उहाँलाई अहिले दिने त्यो उहाँको फ्यामिली चाहिँ हामी त्यसरी नै जुन गाडी भाडाको कुरो छ यही 56,000 गाडी भाडा तिर्ने हो कि गाडी भाडा उहाँले के भन्नुभयो भने होइन गाडी भनिदिन्छु यही 56,000 गाडी भाडा दियो भने केही फरक पर्दैन। ठिक छ ठिक छ, त्यो केही फरक पर्दैन। तर उहाँले भनेको होइन, अनि यो गाडी लकडाउनले गर्दा गइरहेको छैन होइन, बसहरू केही पनि गइरहेको छैन, अनि उहाँलाई पठाउनै पर्ने भयो र उहाँले अघि चाहिँ खर्च लाग्ने भन्नुभयो नि। त्यसमध्ये 15-20,000 रुपियाँ चाहिँ
अब बुढालाई पठाउनै पर्नेछ हैन उहाँले तिर्नुहुन्छ बाँकी चाहिँ उहाँहरूले आफ्नो तरिकाले मिलाउनु हुन्छ वर्ष मैले किन गर्छु 10,000 उहाँले भर्नुहुन्छ चार पाँच जना जाने एउटा प्लान थियो तर उहाँहरूले पछि क्यान्सल गर्नुभयो हैन सबैको तर्फबाट 5,000 त 5,000 जम्मा गरेर चाहिँ हामी यसरी जाउँ न त यसरी पुराउ भन्ने खालको कुरा गरेका थियो अब अहिले आएर पनि उहाँहरूले क्यान्सल गर्नुभयो हामी मात्रै भयो हैन त्यतातिर नहेर्नु नि उहाँको काम होइन अनि त्यसरी चाहिँ हुन्छ है उहाँले सोधेको प्रश्नको चाहिँ अब किनकि लकडाउन छ गाडी गइरहेको छैन गाडीको पास पनि उहाँहरूले लिइसक्नु भयो बजार पुगेर उहाँहरूले रिटर्न पनि हेर्नु चाहिँ उहाँले 2-3 महिनासम्म खाना पनि खुवाउनु भएको थियो क्या खाना खुवाउनु भयो राख्नु भयो सुताउनु भयो ठिक छ बुढा अन ल भन जिम्माल बजाङका जिम्मालका छोरा रोपाई हेर्ने हो कि नै घर गइकन रोपाई त अब हामीलाई नबिर्स्या सम्झी राख्या फोन हेर्नु उहाँ गइकन नम्बर लिइकन ईशा गुरुङलाई धन्यवाद भन ईशा गुरुङलाई पनि धन्यवाद जला सङ्ग्रहलाई धन्यवाद जला सङ्ग्रहलाई पनि विनय पन्तलाई धन्यवाद विनय पन्तलाई पनि धन्यवाद लोक गुरुङलाई धन्यवाद उहाँलाई लोक गुरुङलाई पनि रिता रिता सुनुवारलाई पनि धन्यवाद रिता सुनुवारलाई पनि धन्यवाद तिमी सबैकन पनि धन्यवाद छ भने तिमी सबैकन भने धन्यवाद छ अनि हाम्रा थापालाई मेरो तर्फबाट त धेरै धेरै धन्यवाद छ सम्झि जाया नबिर्स्या घर भइकन चेतन बोहरा कठै क्या बोहरा अर्को नाम इनको नाम कह भने चिकन बोहरा कुन बोहरा चेतन नै अर्को आ त एउटा स्टुडियो डान्स आ